सम्पूर्ण उपलब्धिलाई धराशायी पार्ने एउटा प्रवृत्ति देखा पर्यो जसलाई हामीले प्रतिगामी प्रतिगमनकारी प्रतिक्रान्तिकारी प्रवृत्ति भन्यौँ। त्यो कम्युनिस्ट पार्टी भित्रैबाट देखा पर्यो। हाम्रो कोसिस थियो कि हामी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर क्रान्तिकारी प्रवृत्तिलाई हावी गर्दै अरूलाई पनि सच्याउने प्रक्रियाबाट जाउँ भन्ने हाम्रो सपना थियो, तर त्यस्तो भएन। कम्युनिस्ट आन्दोलनभित्र एउटा प्रवृत्ति बडो निरङ्कुश तानाशाही चरम व्यक्तिवादी आत्मसमर्पणवादी राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्तिको रूपमा देखा पर्यो र हामीले त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्ने, हामीले पनि निर्मम ढङ्गले नै सङ्घर्ष गर्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ। हामीले विद्रोह गर्नुपर्ने, त्यो प्रवृत्तिका विरुद्ध विद्रोह गर्नै पर्ने स्थिति देख्यौँ र हामीले विद्रोह गऱ्यौँ। हामीले अहिले गरेको पनि विद्रोह नै हो। त्यो प्रवृत्तिसँग निर्ममतापूर्वक त्यसको प्रतिवाद नगरिकन र अनि हामीले आफैलाई सच्याउँछौँ भन्ने सङ्कल्पसहित विद्रोह नगरिकन चाहिँ त्यसलाई परास्त गर्न सकिँदैन थियो। त्यसकारण हामीले आफै आफ्नै कमजोरीलाई पनि हामीले आत्मसमीक्षा गऱ्यौँ र त्यो गलत कम्युनिस्ट आन्दोलनभित्र घुसेको प्रतिक्रियावादी निरङ्कुश फासीवादी प्रवृत्तिसँग निर्ममतापूर्वक जस्तोसुकै मूल्य चुकाउन परे पनि चुकाउने तर त्योसँग नझुक्ने भन्ने सङ्कल्पसहित लडाइँ सुरु गरे हो हामीले।